Yo. Grela, la. Grela. यो यस्तो यो तलको छ नि छ नि रङ त्यो लगाइन्छ कि गुरे चाहिँ तर यस्तै गाईमा भयो भने फेरि त्यसलाई फेरि गाजु भन्छ क्या थाहा छैन यो गुरे र गाजु चाहिँ रङको मेल र फिमेल हो कि के हो थाहा छैन यसलाई हामीले नाम राख्दैछौँ गाईपुत्रा किनभने यसको दाँतमा काँडा हुँदैन क्या त्यही भएर गाईले नि मान्छेलाई त्यति नोक्सान गर्दैन होइन त्यही भएर यसको नाम नै हामीले गाईपुत्रा राख्दैछौँ मान्छे जस्तै यो बोट बिरुवाहरू नि बिना नामकै आउँदो रहेछन् क्या कोही कोही यो प्राय हुँदैन यो रेयर हुन्छ धेरै ठाउँमा पाइँदैन यो मुस्किलले हाम्रो बारीमा चाहिँ यो एउटा छ क्या यो हो माथिल्लो छ यसको दाँतमा चाहिँ पुत्रा हुँदै के अरे काँडा हुँदै होइन तर पातहरू चाहिँ लगभग लगभग उही पुत्राकै सेपमा अलिक पातलो तरिकाले गएको हुन्छ त्यही भएर नामै त हो चिन्ने त हो यसको गाईपुत्रा ल नाम चाहिँ बसेछ गाईपुत्रा यो चाहिँ हामीले लगभग अलिक पछि काट्छौँ बाँकीको पुत्राको पात झरिसक्दा पनि यो चाहिँ हरियाइरहन्छ त्यही कारणले नि यो ठिकै छ तर एकदम चिसो हुन्छ यो चाहिँ जनावरको लागि खायो भने आँखाबाट कचेर आउँछ त्यही पनि हामीले हालिदिन्छौँ किनभने एक दुई छाक त मुख फेरोस् न कचेरै निकालेर भयो नि भन्दा हालिदिन्छौँ हामी त पुत्राको त धनी हो क्या है छ नि थुप्रै 10-12 बुटा भयो भने नि धनी भनिन्छ क्या चाहिँ किनभने 10-10 बुटा भयो भने त्यसले 10 दिनलाई त बनायो नि अलिकति मुख फेर्ने बाँकी चाहिँ हाम्रो पैयुँहरू छ यो सिद्धि पैयुँहरू काट्न सुरु गर्छौँ यसको चाहिँ भारिहाल्ने तरिका नि यस्तै हो क्या है दायाँ बायाँ मिलायो थारो हाल्यो अनि बोक्यो दुग्रियो मेरो गाईपुत्राको भारी त्यो माथिको चाहिँ म डराएर नकाटेको क्या है त्यो माथिको फुर्का छ नि त्यो चाहिँ नकाटेको उहाँ जाँदाखेरि त मुटु त लगलगलगलग कामियो नि त अनि त्यो ज्यान दिएर त्यो दुइटा फुर्का किन काट्ने भनेर नकाटिदिएको मैले यो साल चाहिँ मैले मुलालाई छन कतै यहाँ अलग्गै र यहाँ रोपेछु यो चाहिँ कोइरा कोइरा र तोरी त उस्तै उस्तै पो हुँदो रहेछ है कोइराको चाहिँ फर्स्ट टाइम बिउ राखेको यो चाहिँ हाम्रो आलुबारी आलु यहाँ चाहिँ हामीले पिँडालु रोपेछ फेरि यतातिर चाहिँ सुमेदाहरूले मल बगेछन् भर्खरै ओहो हाम्रो सरसुङलाई त आँकराले थाकेछ आलु मल भएको र नभएकोमा फरक पर्दो रहेछ यहाँ चाहिँ भैँसी बानीको त्यही भएर अग्लो अग्लो भएको छ मल नभएको ठाउँमा सानो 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 छ त्यो थाहा छ नि के हो यो चाहिँ खरसुङको झिगटा हो भैँसीले घाँस खायो त्यसपछि हामीले यसले भात पकायो
यही हो इसको फंदा। ऊ त्यो गोठमा राखेर राखेको थियो हामीले, यो खुवाएर त्यति मल बनाएको थियो। त्यस्तै त्यो आलु माल्ने मल पनि हामीले यहीँ बनाएको थियो। चेर चेर गर्ने रोटी सोल्टिनीले फलात खाएन काउलो खोसाखोस्। यो झगरे कि खरी कि के यो, यो पनि राम्रो खाएन। अनि यो बाँझो, यो पनि खाएन। अनि यो चाहिँ पुत्रा, पुत्रा पनि दुई दिन राम्रो खायो त्यसपछि खाएन। यो चाहिँ हाम्रो सोल्टी, यो सोल्टीले झन् खाँदै खाँदैन। यो चाहिँ सुन्दर, यो सम्झना, अनि त्यो सम्झनाको मम्मी। ल त कोपिलेलाई के गर्छ हेरौँ, कोपिलेलाई के गर्छ यसले हेरौँ। ए भएन, यसलाई यसरी काट्नुपर्छ, यसरी काट्नुपर्छ। कोपिलेलाई के गर्छ यसले हेरौँ। यो कोपीले खायो भनेपछि यिनीहरूलाई एउटा खाना है जम्मा एक दिन खानु मन लाग्दैछ कि आजभोलि। तिमीहरूले चाहिँ के गर्नु खोजेको यो हो है? सुन्दरले के गर्छ, यसले जिन्दगीमा यो कोपीले पनि देखेको पनि छैन तर यसले पनि खायो। यिनीहरूले दोहोऱ्याएर धेरै दिन एउटै खाना चाहिँ खा घाँस चाहिँ खाएको छैन क्या आजभोलि। यो समयको कारणले हो कि के को कारणले हो, यो कोपीले चाहिँ यतिको खाएकै हो है। यो हिउँदोको भैँसी यस्तै हो, डुब्लो हुन्छ। हाम्रो त यो लगभग ठिकै छ, अरूको त यत्रो यत्रो ठुल्ठुलो हड्डी निस्केछ क्या त्यो चिसोले गर्दा।